नमस्कार मित्रहरू, आज मैले इभिडेन्स लको आउन लागेको परीक्षालाई मध्यनजर गरेर TU 2070 देखि 75 सम्म सोधेका केही महत्त्वपूर्ण क्वेशनहरूको सल्भ गर्न गइरहेको छु। इभिडेन्स ल जम्मा 50 मार्क्सको हुने गर्दछ, जसमा तपाईलाई 5 वटा क्वेशन सोधिएको हुन्छ। 5 वटा क्वेशन मध्ये कुनै 3 वटा गर्दा हुन्छ। अब आजका इम्पोर्टेन्ट क्वेशन तर्फ लागौं। सर्वप्रथम क्वेशन रहेको छ, एक्सप्लेन द काइन्ड अफ इभिडेन्स ल, अर्थात प्रमाण कानुनका प्रकारहरू बारे लेख्नुहोस्। अब यहाँ प्रमाण कानुनका प्रकारहरू जान्नुभन्दा पहिले प्रमाण भने के हो त्यो तर्फ लागौं, अनि प्रमाण कानुन भने के हो त्यो तर्फ लागौं, अनि प्रमाण कानुनका प्रकारहरू तर्फ लागौं। सर्वप्रथम प्रमाण भने के हो? अदालतलाई आफ्नो कुरा विश्वास दिलाउने माध्यम नै प्रमाण हो। फेरि यहाँलाई एकचोटि पढेर सुनाउँछु, एकदमै सरल रहेको छ। अदालतलाई आफ्नो कुरा विश्वास दिलाउने माध्यम नै प्रमाण हो। इभिडेन्स मिन्स कन्भिन्सिङ अ कोर्ट। अदालतमा पुगेको विवादलाई स्थापित गर्ने वा खण्डन गर्ने हरेक कुरा प्रमाण हुन्। विवादलाई स्पष्ट पार्ने कुनै पनि सम्बन्धित कुरा जसलाई अदालतले ग्रहण गर्दछ अथवा विवादको वास्तविक कुरा पत्ता लगाउनको लागि अदालतले मद्दत गर्ने कुनै पनि तथ्य प्रमाण हो। प्रमाण ऐन 2031 मा प्रमाण शब्दको परिभाषा गरिएको छैन। विभिन्न विद्वानहरूले प्रमाणलाई यसरी परिभाषा गरेका छन्। अब हेरौं विभिन्न विद्वानहरूले प्रमाणलाई कसरी परिभाषा गरेका रहेछन्। मनु, मुद्दा प्रमाणित गर्ने कडी नै प्रमाण हो। मनुका अनुसार मुद्दा प्रमाणित गर्ने कडी नै प्रमाण हो। ब्ल्याक स्टोन, प्रमाण भन्नाले कुनै विशेष कुरालाई पारदर्शिता पार्नु, स्पष्ट पार्नु वा तथ्यको समर्थन वा विरोध गर्नु, विरोधको सिद्ध गर्नु बुझिन्छ। त्यसैगरी प्रकाश वस्तीका अनुसार प्रमाणित गर्ने माध्यमहरू नै प्रमाण हुन्। सालमनका अनुसार प्रमाणले सम्भाव्यता होइन, विवादको वास्तविक वा सत्यता पत्ता लगाउन मद्दत गर्दछ। अब प्रमाण जानिसकेपछि प्रमाण कानुन भने के हो त्यो तर्फ लागौं। प्रमाण कानुनको अर्थ, कस्ता प्रमाणहरू बुझ्नुपर्छ र कस्ता प्रमाणहरू बुझ्नु हुँदैन, प्रमाण पुर्याउने दायित्व र कार्यविधि, प्रमाणको किसिम र सक्षमता, न्यायिक जानकारी, अनुमान, स्वीकृति तथा साबितीको महत्व र साक्षीको विशेष अधिकारका साथै प्रमाण सम्बन्धी विस्तृत र स्पष्ट व्यवस्था गर्ने कानुन नै प्रमाण कानुन हो। फेरि यहाँलाई एकचोटि म पढेर सुनाउँछु। कस्ता प्रमाणहरू बुझ्नुपर्छ र कस्ता प्रमाणहरू बुझ्न हुँदैन, प्रमाण पुर्याउने दायित्व र कार्यविधि, प्रमाणको किसिम र सक्षमता, न्यायिक जानकारी, अनुमान, स्वीकृति तथा साबितीको महत्व र साक्षीको विशेष अधिकारका साथै प्रमाण सम्बन्धी विस्तृत र स्पष्ट व्यवस्था गर्ने कानुन नै प्रमाण कानुन हो। प्रमाण कानुन कार्यविधि कानुनको एउटा भाग हो, जसले व्यक्तिका अधिकार र कर्तव्यलाई सुनिश्चित गर्दछ तथा हरेक मुद्दामा कस्ता तथ्यलाई प्रमाणित गर्नु पर्छ वा पर्दैन, कस्ता प्रमाणहरूद्वारा प्रमाणित गर्नुपर्छ र कसले कसरी प्रमाणित गर्नुपर्छ भन्ने कुराको स्पष्ट व्याख्या गरेको हुन्छ। मोरिनका अनुसार न्यायिक प्रक्रियामा विवादित प्रश्नहरूलाई कसरी सुनिश्चित गर्ने भन्ने कानुनी प्रक्रिया नै प्रमाण कानुन हो। फेरि यहाँलाई एकचोटि सुनाउँछु म पढेर। मोनिरका अनुसार न्यायिक प्रक्रियामा विवादित प्रश्नहरूलाई कसरी सुनिश्चित गर्ने भन्ने कानुनी प्रक्रिया नै प्रमाण कानुन हो। प्रमाण कानुनले सामान्यतया 5 वटा कुराहरू उल्लेख गरेका हुन्छन्। 1. प्रमाण लिन हुने र नहुने कुराहरू, प्रमाण पुर्याउने दायित्व वा ग्रहण गर्ने तरिका, प्रमाणको परीक्षण, प्रमाणको मूल्य र प्रभाव, प्रमाणको ग्राह्यता र मूल्याङ्कन। अर्थात् प्रमाण कानुनले अदालतलाई मुद्दाको फैसला गर्नको लागि केही आधारभूत सिद्धान्त वा मान्यताको व्यवस्था गरेको हुन्छ, जसका आधारमा अदालतले प्रमाण बुझ्ने र त्यसको मूल्याङ्कन गरेर मुद्दाको फैसला गर्दछ। अब प्रमाणको वर्गीकरण, इभिडेन्स ल है प्रमाण कानुनको वर्गीकरण गरिएको छ। कस्तो चाहिँ प्रमाण कानुन हुँदो रहेछ, एकदम इम्पोर्टेन्ट रहेको छ यो प्रमाण कानुनको वर्गीकरण। प्रमाणको स्वरूपका आधारमा, फेरि यहाँलाई पढेर सुनाउँछु। प्रमाणको स्वरूपका आधारमा प्रमाणको वर्गीकरण गरेको पाइन्छ। प्रमाणको वर्गीकरणको अध्ययनले सैद्धान्तिक तथा व्यावहारिक दुवै अर्थमा महत्त्व राख्दछ। प्रमाणको प्रकृतिको दृष्टिले, स्वरूपको दृष्टिले र महत्त्वको दृष्टिले विभिन्न प्रकारले वर्गीकरण गरिएको पाइन्छ। सामान्य रूपमा प्रमाणलाई 4 भागमा बाँड्न सकिन्छ। अब हेरौं कुन कुन रहेछ। मौखिक तथा सुनी जाने प्रमाण,
पहिलो रहेको छ मौखिक तथा सुनी जाने प्रमाण, प्रत्यक्ष वा परिस्थितिजन्य प्रमाण, प्राथमिक र गौण प्रमाण, मौखिक, लिखित र दसी प्रमाण। अब 1 नम्बर मौखिक प्रमाण भने के हो त्यो तर्फ लागौं। कस्तो प्रमाणलाई मौखिक प्रमाण भनिदो रहेछ? कुनै पनि व्यक्तिले सुनुवाईका सिलसिलामा अदालत समक्ष व्यक्त गरेका कुराहरू नै मौखिक प्रमाण हुन्। अब यहाँहरूलाई फेरि म एकचोटि पढेर सुनाउँछु, एकदम सजिलो छ। कुनै पनि व्यक्तिले सुनुवाईका सिलसिलामा अदालत समक्ष व्यक्त गरेका कुराहरू नै मौखिक प्रमाण हुन्। व्यक्त गरेका कुराहरू मुखले बोलेर, इशाराद्वारा भनेर, लेखेर वा रेकर्ड गरिएको कुरा समेत पर्दछ। फिप्सनका अनुसार साक्षीद्वारा अदालत समक्ष व्यक्त गरिएको कुरा नै मौखिक प्रमाण हो। एकदम यहाँ सजिलो तरिकाले फिप्सनले भनेका छन्। फिप्सनका अनुसार साक्षीद्वारा अदालतमा फिप्सनका अनुसार साक्षीद्वारा अदालत समक्ष व्यक्त गरिएको कुरा नै मौखिक प्रमाण हो। मौखिक प्रमाण बोलेर, लेखेर, इशाराद्वारा पनि व्यक्त गर्न सकिन्छ, तर जुनसुकै अवस्थामा पनि प्रत्यक्ष हुनु पर्दछ। प्रमाण ऐन 2031 अनुसार कुनै कुरा प्रमाणित गर्न यस ऐन बमोजिम लिखित नै पेश गर्नुपर्ने अवस्थामा बाहेक मौखिक प्रमाणद्वारा प्रमाणित गर्न सकिन्छ। फेरि यहाँलाई एकचोटि पढेर सुनाउँछु। प्रमाण ऐन 2031 मा के लेखेको रहेछ? कुनै कुरा प्रमाणित गर्न यस ऐन बमोजिम लिखित नै पेश गर्नुपर्ने अवस्थामा बाहेक मौखिक प्रमाणद्वारा प्रमाणित गर्न सकिन्छ। मौखिक प्रमाण प्रत्यक्ष हुनुपर्छ। देख्ने, सुन्ने वा अनुभव गर्न सकिने कुनै पनि कुरालाई सो देख्ने, सुन्ने वा अनुभव गर्ने व्यक्तिले प्रमाण पेश गर्नुपर्छ। यसरी प्रमाण व्यक्त गर्दा मौखिक प्रयोजनका लागि मौखिक, लिखित वा इशाराद्वारा व्यक्त गर्न सकिन्छ। दोस्रो रहेको छ पहिलो मौखिक प्रमाण, दोस्रो रहेको छ लिखित प्रमाण। यो प्रमाणका प्रकारहरू हुन्। अब लिखित प्रमाणको हेर कस्तो हुँदो रहेछ? कुनै चिजमा लेखिएको, कोरिएको वा चिन्ह लगाएको कुरा जसले अर्थ लाग्दछ त्यो लिखित प्रमाण हो। फेरि यहाँलाई एकचोटि पढेर सुनाउँछु। यो लेखेर चाहिँ प्रमाण पुर्याउनु पर्ने रहेछ। यो कुनै चिजमा लेखिएको, कोरिएको वा चिन्ह लगाएको कुरा जसको अर्थ लाग्छ त्यो लिखित प्रमाण हो। फिप्सनका अनुसार अदालतको निरीक्षणार्थ प्रस्तुत गरिएको सम्पूर्ण लिखतहरू नै लिखित प्रमाण हुन्। इन्डियन इभिडेन्स एक्टका अनुसार अदालत समक्ष निष्पक्षताको लागि प्रस्तुत गरिएको सम्पूर्ण लिखतहरू नै लिखित प्रमाण हुन्। फेरि एकचोटि पढेर सुनाउँछु। इन्डियन इभिडेन्स एक्ट अनुसार अदालत समक्ष निरीक्षणको लागि प्रस्तुत गरिएको सम्पूर्ण लिखतहरू नै लिखित प्रमाण हुन्। कुनै प्रकारले लिपिबद्ध गरिएको कुरा नै लिखित हो। कुनै कतै छापिएको, लेखिएको, लिथो गरिएको चित्र वा नक्सा कतै कुदिएको तथा प्रतिलिपि जस्तै रेकर्ड गरिएको आवाज, फोटो, चलचित्र आदि गरिएका कुराहरू लिखित हुन्। अब अर्को रहेको छ प्रत्यक्ष प्रमाण। अब हेरौं डाइरेक्ट इभिडेन्स। प्रत्यक्ष प्रमाण भने के रहेछ? विवाद तथ्यलाई प्रत्यक्ष रूपमा प्रमाणित वा खण्डन गर्न सहयोग पुर्याउने प्रमाणलाई नै प्रत्यक्ष प्रमाण भनिन्छ। फेरि एकचोटि पढेर सुनाउँछु। प्रत्यक्ष प्रमाण भने के रहेछ? विवाद तथ्यलाई प्रत्यक्ष रूपमा प्रमाणित वा खण्डन गर्न सहयोग पुर्याउने प्रमाणलाई नै प्रत्यक्ष प्रमाण भनिन्छ। जस्तै ज्यान मुद्दामा चश्मदीद गवाह वा लेनदेन मुद्दामा विवादग्रस्त तम्सुको सकल प्रत्यक्ष वा मौखिक प्रमाण हो। अदालतमा सर्वोत्तम प्रमाण नै पेश गर्नुपर्छ भन्ने सिद्धान्त अनुसारको प्रमाण नै प्रत्यक्ष प्रमाण हो। मौखिक प्रमाणको रूपमा लिन सकिने वा विवाद तथ्यलाई प्रस्तुत गर्ने प्रमाण नै प्रत्यक्ष प्रमाण हुन्। प्रत्यक्ष प्रमाणलाई मौलिक प्रमाण, ओरिजिनल इभिडेन्स पनि भन्ने गरेको पाइन्छ। प्रत्यक्ष प्रमाणले विवाद तथ्यको विद्यमानता छ छैन भन्ने निष्कर्ष निकाल्न अदालतलाई मद्दत गर्दछ। अब अर्को रहेको छ सुनी जान्ने प्रमाण, हियरसे इभिडेन्स। अब हेरौँ कस्तो रहेछ हियरसे इभिडेन्स अथवा सुनी जान्ने प्रमाण। यिनीहरू सर्ट नोटहरूमा आइराखेको हुन्छ हियरसे इभिडेन्स भनेर, अर्थात् अब सुनी जान्ने प्रमाण कसैले देखेको, सुनेको वा अनुभव गरेको कुरालाई कुनै अर्को व्यक्तिले निजबाट सुनेर अदालत समक्ष प्रमाण दिन खोज्दछ भने अथवा अदालत बाहिर कतै अन्यत्र कसैले मौखिक रूपमा व्यक्त गरे कुनै कुरा अर्को व्यक्तिले अदालत समक्ष प्रस्तुत गर्न खोज्दछ भने त्यस्तो प्रमाणलाई सुनी जान्ने प्रमाण भनिन्छ। फेरि यहाँलाई एकचोटि पढेर म सुनाउँछु। एकदम यहाँ सजिलो तरिकाले लेखेको छ। कसैले देखेको, सुनेको वा अनुभव गरेको कुरालाई कुनै अर्को व्यक्तिले निजबाट सुनेर अदालत समक्ष प्रमाण दिन खोज्दछ भने अथवा अदालत बाहिर कतै अन्यत्र कसैले
मौखिक रूपमा व्यक्त गरेको कुनै कुरा अर्को व्यक्तिले अदालत समक्ष प्रस्तुत गर्न खोज्दछ भने त्यसलाई सुनी जाने प्रमाण भनिन्छ। आफूले प्रत्यक्ष रूपमा कुनै घटना देखेको, सुनेको वा अनुभव गरेको नभई प्रत्यक्ष रूपमा देख्ने, सुन्ने वा अनुभव गर्ने व्यक्तिले सुनाएको आधारमा अदालत समक्ष प्रस्तुत गरेको बयान सुनी जान्ने प्रमाण हो। अब 5 नम्बर रहेको छ प्राथमिक प्रमाण, प्राइमेरी इभिडेन्स। सामान्यतया प्राथमिक प्रमाण लिखित सम्बन्धी प्रमाण हो र मूल लिखित प्राथमिक प्रमाण हो। अर्को शब्दमा भन्ने हो भने मौखिक वा प्रत्यक्ष प्रमाण नै प्राथमिक प्रमाण हो। अब 6 नम्बर रहेको छ गौण प्रमाण अर्थात् सेकेन्डरी इभिडेन्स। प्राथमिक प्रमाणको अभावमा प्राथमिक वा मूल प्रमाणको अस्तित्व प्रमाणित गर्न प्रस्तुत नक्कल, फोटोकपी वा रितपूर्वक उत्तर वा त्यस सम्बन्धमा दिइने मौखिक प्रमाणलाई गौण प्रमाण भनिन्छ। प्राथमिक प्रमाण थियो अथवा छ भन्ने कुरामा अदालतलाई विश्वास दिलाउन प्रस्तुत गरिने प्रमाण नै गौण प्रमाण हो। अब अर्को रहेको छ परिस्थितिजन्य प्रमाण, सर्कमस्टान्सियल इभिडेन्स है। परिस्थितिजन्य प्रमाण मुद्दाको ठहर गर्नुपर्ने कुरासँग सोझै सम्बन्धित हुँदैन। फेरि यहाँलाई एकचोटि पढेर सुनाउँछु। परिस्थितिजन्य प्रमाण मुद्दाको ठहर गर्नुपर्ने कुरासँग सोझै सम्बन्धित हुँदैन। यसले मुद्दाको ठहर गर्नुपर्ने कुराको विषयलाई अदालतलाई निष्कर्ष निकाल्नका लागि सहयोग गर्ने प्रमाण परिस्थितिजन्य प्रमाण हो। जस्तै कले खलाई खुकुरीले काटेर हत्या गरेको मुद्दामा कले खुकुरीले काटेर हत्या गरेको हो होइन भन्ने कुरा विवाद तथ्य हो। यस सन्दर्भमा कले 2 दिन अघि खुकुरी किनेको, कले खलाई नमारी छोड्दिन भन्ने धम्की दिएको कुरा, कले रगत लागेको खुकुरी पखाल्दै गरेको कुराहरू, यी सबै परिस्थितिजन्य कुराहरू हुन्। परिस्थितिजन्य प्रमाण अप्रत्यक्ष प्रमाण हो। यसले मुद्दाको सम्बन्ध वा विवाद तथ्यलाई स्थापित गर्ने कुरालाई प्रस्ट्याएर मुद्दाको निर्णय गर्न अदालतलाई सहयोग पुर्याउँछ। यो भए प्रमाणका प्रकारहरू। अब राइट सर्ट नोट्स आएको छ। यो टियु क्वेसनमा सोधेको क्वेसन हो। प्रमाणमा लिन नहुने कुराहरू, यहाँ तपाईलाई सोधेको छ प्रमाणमा लिन नहुने कुराहरू। कस्ता कस्ता कुराहरू चाहिँ प्रमाणमा लिन नहुने रहेछ है। यहाँ तर्फ लागो यो एकदमै सजिलो छ। प्रमाणमा लिन नहुने कुराहरू सामान्यतया कुनै पक्षले आफ्नो विरुद्ध अदालतमा कुनै कुरा व्यक्त गर्दछ भने त्यसलाई प्रमाणमा लिनुहुन्छ भन्ने व्यवस्था गरेको छ। फेरि एकचोटि यहाँलाई पढेर सुनाउँछु। सामान्यतया कुनै पक्षले आफ्नो विरुद्ध अदालतमा कुनै कुरा व्यक्त गर्दछ भने त्यसलाई प्रमाणमा लिन हुन्छ भन्ने व्यवस्था गरेको छ। यसको आधार के हो भने अदालतमा यस्तो कुरा व्यक्त गर्दा निजलाई कुनै डर, धम्की वा आश्वासन, प्रलोभन जस्ता कुराहरूले प्रभावित गरेको हुँदैन। त्यसैले निजले बकेको कुरा सही हो भन्ने आधारमा प्रमाण लिन्छ। अर्को आधार के हो भने कुनै पनि मानिसले साँचो नभइकन आफ्ना विरुद्ध कुनै कुरा अस्वीकार गर्दैन। तर यस्तो व्यवस्था गर्दा केही विचार गर्नुपर्ने अवस्थाहरूको उल्लेख पनि कानुनले गरेको छ। जस अनुसार अदालत बाहिर निम्न अवस्थामा गरिएको कस्तो अवस्थामा तपाईको प्रमाणलाई अदालतले मान्दैन। पहिलो रहेको छ अचेत अवस्था। सो कुरा व्यक्त गर्दा अभियुक्त अचेत अवस्थामा रहे प्रमाण स्वीकार हुँदैन। दोस्रो रहेको छ डर र धम्की। डर र धम्की देखाएको खण्डमा पनि अदालतले त्यो प्रमाण स्वीकार गर्दैन। अर्को रहेको छ आश्वासन वा प्रलोभन। अब अर्को क्वेसन रहेको छ, यो सर्ट नोट्समा आएको क्वेसन हो, वाइ हियरसी इभिडेन्स इज नट एडमिसिबल, अर्थात् सुनि जान्ने प्रमाण किन प्रमाणको रूपमा मानिँदैन भन्ने कुरो है। अघि यहाँले सुनि जान्ने प्रमाण त बुझिहाल्नुभयो होला है। सुनि जान्ने भनेको कसै चाहिँ तपाईको सुनेको कुरा, बाहिर कसैले भनेको कुरा चाहिँ दोस्रो व्यक्तिले यदि अदालतमा व्यक्त गर्दछ भने त्यसलाई सुनि जान्ने प्रमाण भनिन्छ। यी कारणले सुनि जान्ने प्रमाण होइन भनेर अदालतले अस्वीकार गर्दछ। 1 नम्बर रहेको छ सुनि जान्ने प्रमाण दिने व्यक्तिले आफैले देख्ने, सुन्ने वा अनुभव गर्ने नभई अरूबाट सुनेको मात्र हुन्छ है। अघि यहाँले मैले भनिसके सुनि जान्ने प्रमाण भनेको उनले चाहिँ फल्नाले यसो भनेको थियो भनेर चाहिँ ए भन्ने मान्छेले भनेको कुरा चाहिँ बी भन्ने मान्छेले अदालतमा भन्छ है। त्यसकारण सुनि जान्ने प्रमाण दिने व्यक्तिले आफैले देख्ने, सुन्ने वा अनुभव गर्ने नभई अरूबाट सुनेको मात्र हुन्छ। 2 नम्बर मूल व्यक्ति सरह सुनि जाने व्यक्ति उतार्दै हुँदैन। सुनेको कुरा व्यक्त हुँदा तथ्य थपघट हुने सम्भावना बढी हुन्छ। त्यसैगरी जिरह
पनि गर्न नसकिने भएकोले यस्तो प्रमाण कमजोर हुन्छ। प्रमाण कानुनमा निम्न कुराहरू स्पष्ट व्यवस्था गरिएको हुन्छ। अब अर्को रहेको छ प्रमाण कानुनको क्षेत्र, स्कोप अफ इभिडेन्स ल। अब हेरौं प्रमाण कानुनको क्षेत्रहरू है के रहेछन्। यो पनि इम्पोर्टेन्ट क्वेसन रहेको छ। राइट द स्कोप अफ इभिडेन्स ल भनेर आउन सक्छ, यो आएको पनि छ अगाडि। प्रमाण कानुनको क्षेत्र न्याय प्रशासनको जस्तै विस्तृत र बृहत हुन्छ। अदालतसम्म मात्र सीमित नभएर मुद्दा झै व्यापक छ प्रमाणको क्षेत्र। खास गरी न्यायको दुवै क्षेत्रमा प्रमाण कानुनको आधार स्तम्भको रूपमा स्थापित छ। फेरि यहाँलाई एकचोटि पढेर सुनाउँछु। प्रमाण कानुनको क्षेत्र न्याय प्रशासनको जस्तै विस्तृत र बृहत हुन्छ। अदालतसम्म मात्र सीमित नभएर मुद्दा चाहिँ व्यापक छ प्रमाणको क्षेत्र। खास गरी न्यायको दुवै क्षेत्रमा प्रमाण कानुन आधार स्तम्भको रूपमा स्थापित छ। अब हेरौं प्रमाण कानुनका क्षेत्रहरू कुन कुन क्षेत्रहरू रहेछन्। प्रमाण कानुनको स्कोपहरू न्यायिक क्षेत्रमा नि यसको स्कोप रहेछ क्षेत्र, अर्को अर्धन्यायिक क्षेत्रमा पनि यसको स्कोप रहेछ, अनि न्यायिक भित्र पनि देवानी र फौजदारी दुवै क्षेत्रमा प्रमाण कानुनको स्कोप हुँदो रहेछ, अर्थात् क्षेत्र हुँदो रहेछ। अब न्यायिक क्षेत्र भने के हो त्यो तर्फ लाग्नु है। न्यायिक क्षेत्र भन्नाले अदालत भन्ने बुझाउँदछ। प्रमाण ऐन 2031 को दफा क मा अदालत भन्नाले मुद्दा हेर्ने अन्य अधिकारीलाई समेत जनाउँदछ भन्ने उल्लेख गरेको छ। इन्डियन इभिडेन्स एक्टका अनुसार कोर्ट इन्क्लुड्स all judges and magistrate and all the persons legally authorized to take evidence। अर्थात् अदालत शब्द अन्तर्गत ती सबै न्यायाधीश, अधिकारी वा व्यक्तिहरू पर्दछन् जसलाई कानुन प्रमाण मान्ने अधिकार हुन्छ। अदालत अर्थात् न्यायिक क्षेत्र भन्नाले त्यस्तो निकायलाई बुझाउँदछ जुन कानुनी रूपमा स्थापित भएका हुन्छन्। कानुनी रूपमा मुद्दा हेर्नका लागि स्थापित त्यस्ता निकायहरू मुद्दा हेर्दा प्रमाणको आधारमा नै हेर्ने गर्दछन्। अब न्यायिक क्षेत्र वा अदालतले हेर्ने मुद्दाहरू देवानी र फौजदारी दुई किसिमका हुन्छन्। अब देवानी मुद्दा अन्तर्गत ती मुद्दाहरू पर्दछन् जसमा सम्पत्ति वा हकको प्रश्न उठाइएको हुन्छ र त्यसको परिपूर्तिको दाबी गरिएको हुन्छ। यस्तो दाबी गर्नेले वा त्यसको खण्डन गर्नेले आफ्नो कुराको प्रमाण पुर्याउनु पर्छ र ती प्रमाणको मूल्याङ्कनको आधारमा नै मुद्दाको फैसला गरिन्छ। फौजदारी मुद्दामा मूल प्रश्न अपराधको हुन्छ। अपराध गरे बापत अभियुक्तलाई सजाय वा जरिवानाको दाबी गरिएको हुन्छ। यसरी दाबी गर्नेले वा त्यसको खण्डन गर्नेले आफ्नो कुरा सिद्ध गर्न प्रमाण पुर्याउनु पर्दछ र ती प्रमाणको मूल्याङ्कनको आधारमा नै मुद्दाको फैसला गरिन्छ। अब अर्को अर्धन्यायिक क्षेत्र। अर्धन्यायिक क्षेत्र भने के हो हेरौं। प्रशासकीय अधिकारीहरू जसलाई मुद्दा हेर्ने अधिकार पनि कानुनले प्रदान गरेको हुन्छ त्यस्ता अधिकारीहरूले हेर्ने मुद्दा अर्धन्यायिक क्षेत्र अन्तर्गत पर्दछन्। जस्तै वन सम्बन्धी सामान्य मुद्दा डिएफओले हेर्दछ र मोही सम्बन्धी मुद्दा भूमि सुधार अधिकारीले हेर्छ। यस्तो अवस्थामा ती मुद्दा हेर्ने व्यक्तिहरू अर्धन्यायिक अधिकारी हुन्छन्। तिनीहरूले पनि मुद्दा हेर्दा प्रमाण कानुनलाई पालना गरी मुद्दाको निर्णय गर्नुपर्ने हुन्छ। यसरी जहाँसम्म न्याय प्रशासनको क्षेत्र विस्तारित छ त्यहाँसम्म प्रमाण कानुनको क्षेत्र विस्तारित छ। प्रमाण बिना कुनै पनि मुद्दाको टुङ्गो लाग्न सक्दैन। अब TU 2075 मा सोधेका क्वेसनहरूको यहाँ मैले सल्भ गरेको छु। एक नम्बर रहेको छ एक्सप्लेन द नेचर अफ ल अफ इभिडेन्स एन्ड हिस्टोरिकल इभोल्युसन अफ नेप्लिज इभिडेन्स ल। अर्थात् प्रमाण कानुनको प्रकृति र यसको ऐतिहासिक उत्पत्ति बारे लेख्नुहोस् भनेको, यसको इतिहास बारे लेख्नुहोस् भनेको छ। अब सर्वप्रथम एक्सप्लेन द नेचर अफ ल अफ इभिडेन्स है। प्रमाण कानुनको प्रकृति। प्रमाण कानुनको प्रकृति जान्नुभन्दा पहिले प्रमाण भने के हो त्यो तर्फ लागौं। अदालतलाई आफ्नो कुरा विश्वास दिलाउने माध्यम नै प्रमाण हो। न्यायिक प्रक्रियामा विवादित प्रश्नहरूलाई कसरी सुनिश्चित गर्ने भन्ने कानुनी प्रक्रिया नै प्रमाण कानुन हो। न्यायिक प्रक्रियामा विवादित प्रश्नहरूलाई कसरी सुनिश्चित गर्ने भन्ने कानुनी प्रक्रिया नै प्रमाण कानुन हो। प्रमाण कानुन कार्यविधि कानुनको एउटा भाग हो जसले व्यक्तिका अधिकार र कर्तव्यलाई सुनिश्चित गर्दछ र हरेक मुद्दामा कस्ता तथ्यलाई प्रमाणित गर्नुपर्छ वा पर्दैन, कस्ता प्रमाणहरूद्वारा प्रमाणित गर्नुपर्छ र कसले कसरी प्रमाणित गर्नुपर्छ भन्ने कुराको स्पष्ट व्यवस्था गरेको हुन्छ। अब अर्को रहेको छ प्रमाण कानुनको प्रकृति नेचर।
है। प्रकृति भनेको त्यसको नेचर हो, बेसिक फिचर, क्यारेक्टरिस्टिक्स भन्छ इङ्ग्लिसमा है। अर्थात् प्रमाण कानुनको फिचर्सहरू, बेसिक फिचरहरू यस कस्तो हुँदो रहेछ हेरौँ है। प्रमाण कानुन देशको कानुनद्वारा शासित र निर्देशित हुन्छ। पहिलो यसको नेचर रहेको छ प्रकृति चाहिँ। प्रमाण कानुन देशको कानुनद्वारा शासित र निर्देशित हुन्छ, जुन देशमा त्यस विषयलाई लिएर कारबाही चलाइन्छ। अर्को रहेको छ प्रमाणको विषय त्यस देशको कानुनसँग सम्बन्धित हुँदैन, जुन देशमा त्यो करार गरिएको हुन्छ। कुनै साक्षी सक्षम छ वा छैन भन्ने कुरा लिखित प्रमाणद्वारा प्रमाणित गर्नुपर्दछ। अब नेपालमा प्रमाण कानुनको ऐतिहासिक विकासक्रम बारे जानौं। नेपालमा प्रमाण कानुनको ऐतिहासिक विकासक्रमको कुनै निश्चित छैन, तापनि किराँतकालदेखि नै लिखित र बढी धर्मशास्त्र, रीतिरिवाज र परम्परागत प्रथाहरूका आधारमा नेपाली प्रमाण कानुनको विकासक्रम सुरु भएको पाइन्छ। मुलुकी ऐन 1910 आउनु अघि समयलाई अलिखित प्रमाण कानुनको विकासक्रम र 1910 को मुलुकी ऐनदेखिको समयलाई लिखित प्रमाण कानुनको रूपमा विकासक्रममा अध्ययन गर्न सकिन्छ। नेपालको कानुनको ऐतिहासिक विकासक्रमलाई निम्न अवस्थामा वर्गीकरण गर्न सकिँदो रहेछ। हेरौँ अब नेपालको चाहिँ प्रमाण कानुनको विकासक्रमलाई चाहिँ कुन कुन अवस्थामा वर्गीकरण गरिएको छ। अब हेरौँ, अलिखित कानुनहरू रहेको माथि चाहिँ किराँतकाल, लिच्छविकाल र शाहकाल, यो तीनटा कालहरू रहेको छ। किराँतकाल, लिच्छविकाल, शाहकाल। यो चाहिँ तपाईँको अलिखित कानुन हो है। अनि त्यसपछि लिखित प्रमाण कानुनको इतिहास हेर्दाखेरि चाहिँ मुलुकी ऐन 1910 आएको थियो, बुझ्नुभयो। सबभन्दा पहिला जङ्गबहादुर राणाको पालामा आएको थियो मुलुकी ऐन 1910। त्यस पछाडि नयाँ मुलुकी ऐन 2020 सालमा यो महेन्द्रको पालामा आएको थियो र प्रमाण ऐन 2031। हाल नेपालमा सञ्चालन रहेको प्रमाण ऐन कानुन चाहिँ 2031 हो। अब किराँतकाल, सबभन्दा पहिले हामी चाहिँ यसको इतिहास हेर्दा किराँतकालमा जानुपर्छ है। नेपालको कानुनी इतिहासमा किराँतकाल नै सबैभन्दा प्राचीन काल हो, तथापि किराँतहरूको बारे यथेष्ट सामग्रीको अभाव नै छ। किराँतकालको अध्ययनको लागि इमानसिंह चेम्जोङद्वारा संग्रहित किराँत मुन्दुमलाई नै सबैभन्दा महत्त्वपूर्ण ग्रन्थको रूपमा लिन सकिन्छ। हिन्दूहरूको श्रुति वेदलाई भने जस्तै किराँतहरूको श्रुति मुन्दुमलाई मान्न सकिन्छ। किराँतका पुरोहितहरूले यसलाई कण्ठाग्र गरी एकले अर्कोलाई बताउँदै जाने चलनले गर्दा यो संरक्षित हुन सकेको। अन्यथा विक्रम सम्वत 1814 को किराँतहरूले आफ्नो सम्पूर्ण ग्रन्थहरू जलाइसकेका थिए। पछि इमानसिंहले ती श्रुतिहरूलाई किराँती मुन्दुमका रूपमा संग्रहित गरे र किराँतकालमा मुन्दुमका आधारमा नै न्याय व्यवस्था चलेको हुनाले प्रमाण कानुनको मूल स्रोत पनि मुन्दुम नै हो। अब अर्को लिच्छविकाल रहेको छ। प्रमाण कानुनको अवस्था कस्तो रहेछ लिच्छविकालमा हेरौँ। नेपाली इतिहासको स्वर्णिम युग मानिने लिच्छविकालमा न्याय व्यवस्थाको सुनिश्चित मार्गको सुरुवात गरिसकेको पाइन्छ। लिच्छविकाल शिलालेख, ताम्रपत्र र अभिलेख आदिको प्राप्तिले बढी स्पष्ट देखिन्छ। लिच्छविकालको प्रमाण सम्बन्धी कानुन व्यवस्थालाई प्रष्ट पार्न नक्सल नारायण चाउरको जयदेव द्वितीयको पालाको अभिलेखलाई महत्त्वपूर्ण सामग्रीका रूपमा लिइन्छ, जस अनुसार साक्षीलाई सिकाएर वा इसारा गरेमा त्यस्तो गर्नेलाई दण्ड गर्नु, हिनामिना गर्ने वा झुटो बक्ने साथीलाई समेत दण्ड जरिवाना गर्ने कुराबाट उक्त कुरा पत्ता लगाउन अत्याधिक जोड दिएको पाइन्छ। लिच्छविकालमा लिखित प्रमाण सम्बन्धी केही निश्चित नियमहरू पनि विकास भइरहेको पाइन्छ। यस कालमा लिखित प्रमाण नै महत्त्वपूर्ण प्रमाणको रूपमा लिइन्छ। अर्को रहेको छ मल्लकाल। मल्लकालमा प्रमाणका कानुन अझै व्यवस्थित भएको पाइन्छ। मल्ल राजा ज्यादै धर्मधीरु भएकोले स्मृतिहरूको गहिरो प्रभाव यो कालमा रहेको पाइन्छ। स्मृतिहरू मध्ये पनि नारा यस नीतिको प्रभाव राजा जयस्थिति मल्लले विक्रम सम्वत 1437 तयार गर्न लागेको न्यायशास्त्रमा स्पष्ट देखिन्छ। मानव न्यायशास्त्रमा न्यायशास्त्रमा कस्तो साक्षीलाई बुझ्न हुन्छ, झुटो बक्नेलाई सजाय, साक्षी परीक्षण कार्यविधि र प्रमाणको मूल्याङ्कन सम्बन्धमा उल्लेख गरेको पाइन्छ। शाहकाल। यस कालमा पनि धर्मग्रन्थहरूको ठूलो प्रभाव रहेको देखिन्छ। धर्मग्रन्थपछि परम्परागत प्रथा र रीतिरिवाजहरूले महत्त्व पाएको देखिन्छ। साथै दिव्य परीक्षाको प्रयोग, अदालतले आफ्नो अनिवार्य निर्णय प्रदान गर्न र प्रमाणको मूल्याङ्कन गर्ने आधार
रूपमा विकसित गरेको पाइन्छ। यस कालमा राजा रामसारले मुद्दा कसरी चिनोपानो गर्ने कार्यविधिका सम्बन्धमा 27 वटा स्थितिहरू तयार गरेका थिए। यस कालमा सामान्यतया साक्षीको महत्त्वपूर्ण स्थान रहेको थियो, तर लिखित र साक्षी दुवै नभएको अवस्थामा तथा देवानी र फौजदारी मुद्दाको पुनरावेदनको व्यवस्था दिव्य परीक्षा लिने प्रचलन रहेको पाइन्छ। अब लिखित कानुनको इतिहास, लिखित प्रमाण कानुनको इतिहास पहिलो रहेको छ विक्रम सम्वत 1910 अघिको र पछिको काललाई नेपाली प्रमाण कानुनको लिखित र अलिखित इतिहासका रूपमा वर्गीकरण गर्न सकिन्छ। लिखित काललाई 3 भागमा विभाजन गरिन्छ। पहिलो रहेको छ मुलुकी ऐन 1910, त्यसैगरी अर्को रहेको छ नयाँ मुलुकी ऐन 2020 र प्रमाण ऐन 2031। मुलुकी ऐन 1910 नेपाली प्रमाण कानुनको इतिहासमा मात्र नभई सम्पूर्ण नेपाली कानुनको विकासमा 1910 को मुलुकी ऐनको ज्यादै महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ। नेपाली कानुनको यो नै पहिलो संग्रहित एवं लिखित कानुन हो भन्न सकिन्छ। यस मुलुकी ऐनले विभिन्न रूपमा छरिएर रहेका शाखा कानुनहरूलाई एकीकृत गरी लिखित कानुनको रूपमा प्रदान गर्यो। यस ऐनले गर्दा विभिन्न रूपमा छरिएर रहेका सनद, सवाल, थिति, परम्परा, रीतिरिवाज एवं प्रथाहरू संग्रहित भएको पाइन्छ। त्यसैगरी अर्को रहेको छ नयाँ मुलुकी ऐन 2020। नयाँ मुलुकी ऐन 2020 ले 1910 को मुलुकी ऐनलाई बढी सरल, स्पष्ट, प्रजातान्त्रिक एवं व्यावहारिक बनाउनका साथै आधुनिक सामाजिक एवं संवैधानिक दृष्टिमा अमान्य देखिएका कानुनी व्यवस्थाहरू हटाउनका साथै नयाँ कुराहरू थप्नमा समेत सक्षम रहेको देखिन्छ। यिनको प्रस्तावना भनिएको छ शास्त्रबाट मात्र सबै व्यवहार चल्न नसक्दा वर्तमान राजनीतिक, आर्थिक र सामाजिक व्यवस्थाबाट आवश्यक देखिएका अरू पनि संशोधन गरी यो ऐन बनाई जारी गरी बक्सेका। प्रमाण ऐन 2031। प्रमाण ऐन 2031 लाई नेपाली प्रमाण कानुनको आधुनिक कालका रूपमा लिन सकिन्छ। यसको निर्माणमा भारतीय र अंग्रेजी कानुनको ठूलो प्रभाव रहेको देखिन्छ। तथापि यो सरल, संस्कृत, स्पष्ट रहेको कुरालाई स्वीकार्नु पर्ने हुन्छ। कुनै पनि नयाँ निर्माण कारणहरू विद्यमान रहेका हुन्छन्। प्रचलित कानुनमा समसामयिक सुधार एवं संशोधित गर्नु है, यो अब मुख्य प्रमाण ऐनको उद्देश्य। 1 नम्बर रहेको छ प्रचलित कानुनमा समसामयिक सुधार एवं संशोधन गर्नु। अर्को रहेको छरिएर रहेका व्यवस्थाहरूलाई एकीकृत वा संहिताकृत गर्नु। अभावबोध भएका कुराहरूलाई कानुनी व्यवस्था गर्ने। अब अर्को क्वेशन रहेको छ डिफाइन एडमिसन, डिफरेन्स बिट्विन एडमिसन एन्ड कन्फेसन। यो TU 2075 मा आएको क्वेशन हो। डिफाइन एडमिसन। अब स्वीकारोक्ति है, डिफाइन एडमिसन भनेको स्वीकारोक्ति हो अनि स्वीकारोक्ति भनेको के हो? डिफरेन्स बिट्विन एडमिसन एन्ड कन्फेसन है। अनि स्वीकारोक्ति र साबिती बीच फरक छुट्याउनुहोस् भनेको छ है। अब हेरौं स्वीकारोक्ति भने के हो? प्रमाण ऐनको दफा 4 अनुसार मुद्दाको कुनै पक्षले व्यक्त गरेको कुनै कुरा अर्को पक्षले लिखित रूपमा स्वीकार गरेमा त्यो स्वीकार गरेको कुरालाई स्वीकारोक्ति भनिन्छ। फेरि यहाँलाई एकचोटि म पढेर सुनाउँछु। प्रमाण ऐनको दफा 4 अनुसार मुद्दाको कुनै पक्षले व्यक्त गरेको कुनै कुरा अर्को पक्षले लिखित रूपमा स्वीकार गरेमा त्यो स्वीकार गरेको कुरालाई स्वीकारोक्ति भनिन्छ। स्वीकारोक्तिलाई अंग्रेजीमा एडमिसन भन्छ। धेरै स्टुडेन्टहरूले चाहिँ इंग्लिशमा आएको यो टर्मिनोलोजीहरू चाहिँ मिस्टेक गरिराखेको हुन्छन्। एडमिसन भनेको स्वीकारोक्ति है, अनि त्यसमा कन्फेसन भनेको चाहिँ साबिती भन्छ नेपालीमा। अब एडमिसन अर्थात स्वीकारोक्ति भनेको चाहिँ कुनै एक पक्षले लिखित रूपमा स्वीकार गरेमा है। यहाँ म फेरि एकचोटि पढेर सुनाउँछु। प्रमाण ऐनको दफा 4 अनुसार मुद्दाको कुनै पक्षले व्यक्त गरेका कुनै कुरा अर्को पक्षले लिखित रूपमा स्वीकार गरेमा त्यो स्वीकार गरेको कुरालाई स्वीकारोक्ति भनिन्छ। अर्थात् स्वीकारोक्ति त्यो मौखिक वा लिखित कथन हो जुन पक्षको हित विरुद्ध हुन्छ र जसले मुद्दाको विवाद तथ्य वा सम्बद्ध तथ्यका कुरामा अनुमान गर्न संकेत गर्दछ। अर्थात् स्वीकारोक्ति मौखिक वा लिखित रूपमा व्यक्त गरिएको त्यस्तो बयान हो जसले विवादित सम्बद्ध तथ्यको अस्तित्व स्वीकार गर्दछ। त्यसैगरी अब हेरौं स्वीकारोक्ति जम्मा 3 प्रकारका हुँदा रहेछन् है। स्वीकारोक्ति जम्मा 3 प्रकारको हुन्छ।
पहिलो रहेको छ औपचारिक वा न्यायिक स्वीकारोक्ति। औपचारिक स्वीकारोक्ति अदालतमा गरिएको स्वीकारोक्ति हो। औपचारिक स्वीकारोक्ति भनेको चाहिँ अदालतमा गरिएको स्वीकारोक्ति हो। यो लिखित रूपमा हुन्छ। यो स्वीकृति महत्त्वपूर्ण मानिन्छ तथा यसलाई प्रत्यक्ष प्रमाणको रूपमा लिन्छ। नेपाली प्रमाण कानुनमा यस्तो व्यवस्था भएको भए तापनि भारतीय र बेलायती प्रमाण कानुनले स्वीकारोक्ति लिखित वा मौखिक कुनै पनि रूपमा हुन सक्ने व्यवस्थाका साथै मुद्दाको कारबाहीको कुनै पनि चरणमा स्वीकारोक्ति गर्न सकिन्छ भन्ने उल्लेख छ। अब अर्को दोस्रो नम्बर रहेको छ 1 नम्बर औपचारिक स्वीकारोक्ति। औपचारिक स्वीकारोक्ति भनेको अदालतमा स्वीकारोक्ति गर्नुपर्ने रहेछ। अनि अनौपचारिक स्वीकारोक्ति। अनौपचारिक स्वीकारोक्ति केही स्वीकारोक्तिहरू व्यापारको क्रममा र यसलाई सामान्य व्यवहार, यो व्यापार भएछ व्यवहारको क्रममा हुन्छ है। अनौपचारिक स्वीकारोक्ति केही स्वीकारोक्तिहरू व्यवहारको क्रममा वा यसलाई सामान्य व्यवहार वा कुराकानीको क्रममा गरिएका हुन्छ। अनि यस्ता स्वीकारोक्तिहरू मौखिक वा लिखित दुवै हुन सक्दछन्। यस्ता स्वीकारोक्तिहरू जुन बढी महत्त्वपूर्ण हुन्छन् त्यसलाई व्यापारिक लेखापढी, हिसाब किताब, पत्रचार, पासबुक वा अन्य अभिलेख। अब अर्को रहेको छ आचरणद्वारा स्वीकारोक्ति। कहिलेकाहीँ आचरणलाई पनि स्वीकारोक्तिको रूपमा प्रमाणमा लिइन्छ। अब डिफरेन्स बिट्विन एडमिसन एन्ड कन्फेसन। स्वीकारोक्ति र साबिती भने के हो? स्वीकारोक्ति देवानी र फौजदारी दुवै मुद्दामा हुन्छ है। स्वीकारोक्ति भनेको स्वीकार्नु, हामी चाहिँ स्वीकारोक्ति भन्ने बित्तिकै देवानी र फौजदारी दुवै मुद्दामा हुन्छ है। तर साबिती फौजदारी मुद्दामा मात्र हुन्छ। यहाँ फेरि एकचोटि पढेर सुनाउँछु। स्वीकारोक्ति देवानी र फौजदारी दुवै मुद्दामा हुन्छ है। स्वीकारोक्ति भनेको स्वीकार्नु हो, तर साबिती फौजदारी मुद्दामा मात्र हुन्छ है। साबिती भनेको नि स्वीकार गर्नु है, तर के भन्दा अपराध, गम्भीर अपराध गरेर चाहिँ अब तपाईँको स्वीकार्नुलाई चाहिँ साबिती भन्छ, कन्फेसन है। त्यो चाहिँ तपाईँको फौजदारी मुद्दामा मात्रै हुन्छ, किनभने फौजदारी अपराध भनेको गम्भीर प्रकृतिको हुन्छ है। गम्भीर प्रकृतिको अपराधहरू चाहिँ तपाईँको निकै खारेपछि, पुलिसहरूले खारेपछि अथवा पुलिसहरूले चाहिँ कुटेपछि चाहिँ स्वीकार गर्नुलाई चाहिँ त्यसलाई कन्फेसन भन्छ इङ्ग्लिसमा है, साबिती भन्छ है। त्यसकारण के भन्दाखेरि स्वीकारोक्ति जहिले पनि देवानी र फौजदारी दुवैमा हुन्छ भने साबिती फौजदारी मुद्दा मात्र हुन्छ। स्वीकारोक्ति सम्बन्धमा कुनै पनि स्पष्ट व्यवस्था छैन, तर साबिती स्वेच्छाले नै गरिएको हुनुपर्दछ। स्वीकारोक्ति अन्यले पनि गर्न सक्दछन्, तर साबिती अभियुक्तले मात्र गर्न सक्छ। स्वीकारोक्ति विबन्धका रूपमा लिइन्छ। साबिती अपराधका सन्दर्भमा महत्त्वपूर्ण प्रमाण मान्न सकिन्छ। स्वीकारोक्ति अन्तर्गत साबिती पनि पर्दछ, साबिती अन्तर्गत स्वीकारोक्ति पर्दैन। अब अर्को रहेको छ व्हाट डु यु मिन बाई बर्डन अफ प्रुफ? डिस्कस द भेरियस लिगल प्रोभिजन रिलेटिङ टु बर्डन अफ प्रुफ अफ प्रोसिक्युसन इन क्रिमिनल केसेस इन नेपाल। अब यहाँ बर्डन अफ प्रुफ भनेको प्रमाणको भार हो है। तपाईँको यहाँ प्रमाणको भार भने के हो अनि तपाईँको प्रमाणको भार सम्बन्धी चाहिँ नेपाली कानुनमा चाहिँ के व्यवस्थाहरू गरेको छ भन्ने यहाँ लेखेको छ है। सर्वप्रथम व्हाट डु यु मिन बाई बर्डन अफ प्रुफ अर्थात् प्रमाणको भार भने के हो त्यो लेख्ने। अनि प्रमाणको भार सम्बन्धी चाहिँ नेपाली क्रिमिनल केस है, नेपालमै कानुनमा चाहिँ नेपालको फौजदारी कानुनमा के कस्तो व्यवस्था गरेको छ त्यो बारे लेख भने चाहिँ सर्वप्रथम बर्डन अफ प्रुफ अर्थात् प्रमाणको भार भने के हो त्यो बारे बुझौँ है। प्रमाणको भार पनि एकदम सजिलो रहेको छ। के रहेछ प्रमाणको भार? आफूले भनेको कुरा अन्य तथ्यबाट पुष्टि गरेर अदालतलाई विश्वास दिलाउने दायित्वलाई नै प्रमाणको भार भनिन्छ है। यहाँ फेरि एकचोटि पढेर सुनाउँछु। आफूले भनेको कुरा अन्य तथ्यहरूबाट पुष्टि गरेर अदालतलाई विश्वास दिलाउने दायित्वलाई नै प्रमाणको भार भनिन्छ। आफूले भनेको कुरालाई प्रमाणित गर्ने अभिभारा नै प्रमाणको भार हो। समाजमा अन्याय नहोस् वा कसैले पनि कसैलाई अनावश्यक रूपमा दुःख दिन नपाओस् भन्ने उद्देश्यले नै प्रमाणको भारको सिद्धान्तको जन्म रोमन कानुनबाट भएको हो। यसको सिद्धान्त अन्तर्गत जसले दाबी गर्छ उसैले नै प्रमाण पुर्याउनु पर्दछ। वाल्कर एन्ड वाल्करका अनुसार प्रमाणको भार भन्नाले कुनै पनि तथ्य वा तथ्यहरूलाई प्रमाणित गर्ने कर्तव्य र अभिभारालाई बुझ्नु पर्दछ। फिप्सनका अनुसार सकारात्मक वा नकारात्मक जस्तो दाबी भए पनि जसले दाबी गर्छ उसैले नै साबिती गर्नु पर्दछ। यसरी हेर्दा प्रमाणको भार भनेको आफूले भनेको कुरा प्रमाणित गर्ने दायित्व हो र यो जहिले पनि दाबी गर्ने उप नै रहन्छ।
यहाँहरूले बुझ्नुभयो होला प्रमाणको भार भनेको चाहिँ आफूले अदालतमा कुनै कुरो चाहिँ यो अथवा यो यस्तो घटना घट्यो भनेर मात्रै भनेर हुँदैन, त्यसलाई आफूले भनेको कुरा चाहिँ प्रमाणित गर्नुपर्छ है। सहायक तपाईँको चाहिँ त्यहाँ प्रमाणहरू ल्याएर है, त्यो आफूले भनेको कुरा चाहिँ अदालतमा चाहिँ प्रमाणित गर्ने कुरा नै प्रमाणको भार हो। अर्थात् अदालतलाई चाहिँ विश्वासमा दिलाउनको लागि चाहिँ के हामीले प्रमाणहरू जुटाउन सक्छौँ तिनीहरू नै प्रमाणको भार हुन् है। अब नेपालमा अपराधिक अभियोजनका सम्बन्धमा प्रमाणको भार सम्बन्धी कानुनी प्रावधान के कानुनी प्रावधान रहेछ त प्रमाणको भार सम्बन्धी? एउटा वादीमाथि प्रमाणको भार, पहिलो रहेको छ वादीमाथि प्रमाणको भार। के रहेछ? प्रमाण ऐनको दफा 25 अनुसार फौजदारी मुद्दामा आफ्नो अभियुक्तको कसुर प्रमाणित गर्न वादीको हुनेछ। फेरि यहाँलाई एकचोटि पढेर सुनाउँछु। प्रमाण ऐनको दफा 25 अनुसार फौजदारी मुद्दामा आफ्नो अभियुक्तको कसुर प्रमाणित गर्ने वादीको हुनेछ। त्यसैले दफा 26 अनुसार देवानी मुद्दामा आफ्नो दाबी प्रमाणित गर्ने भार वादीको हुनेछ। यसरी प्रमाण ऐन 25 र 26 ले आफ्नो मुद्दाको विषयवस्तु स्थापित गर्ने दायित्वको मुद्दा गर्ने पक्ष वादी वा अभियुक्तलाई नै दिएको छ। फौजदारी मुद्दामा सामान्यतया सुरुदेखि अन्त्यसम्म नै वादी पक्षले अभियुक्तले अपराध गरेको हो भन्ने कुराको प्रमाण पुर्याउनु पर्छ। यस्तो भार प्रतिवादीमाथि सार्न सक्दैन। वादीले प्रमाण पुर्याउन नसके अभियुक्तले सो अभियोगबाट छुटकारा पाउँछ। दिवानी मुद्दामा पनि आफूले हक दाबी प्रमाणित गर्ने दायित्व वादी नै हुन्छ। मुद्दाको विषयवस्तु स्थापना गर्नलाई चाहने आवश्यक प्रमाणहरू नै वादीले पुर्याउनु पर्छ। अब यहाँ 1 नम्बर थियो वादीमाथि प्रमाणको भार। वादी भनेको चाहिँ तपाईँको जसले अभियोग लगाउँछ उसले चाहिँ प्रमाणको भार पुर्याउनु पर्छ। बुझ्नुभयो? जस्तै मैले चाहिँ रामले मेरो पैसा चोर्यो भनेर मैले अभियोग लगाएँ भने रामले कसरी चोर्यो त्यो सबै प्रमाण पुर्याउने काम मेरो हुन्छ है। त्यो प्रमाणको भार पुर्याउने चाहिँ मेरो हुन्छ। भनेको मतलब वादीमाथि प्रमाणको भार भनेको जसले अभियोग लगायो त्यसैले प्रमाणको भार पुर्याउनु पर्छ है। फल्नाले मान्छे मार्यो भन्यो भने अब त्यो त मैले त्यसले मारेको हो भनेर मैले नै प्रमाण पुर्याउनु पर्छ। फल्नाले पैसा चोर्यो भने चाहिँ म वादी भयो भने मैले नै प्रमाण पुर्याउनु पर्छ। यसले यसरी चोर्यो भनेर प्रमाणहरू मैले नै पुर्याउनु पर्दछ। दोस्रो रहेको छ प्रतिवादीमाथि प्रमाणको भार। त्यहाँ हेरौँ कस्तो अवस्थामा चाहिँ प्रतिवादीमाथि प्रमाणको भार हुने रहेछ। कुनै पनि मुद्दा मार्फत वादीले दाबी गरेको कुरालाई प्रतिवादीले आफ्नो प्रतिउत्तर पत्रमा 2 तरिकाले उत्तर दिन्छ, इन्कारी र साबिती। प्रतिवादीले सो कुरालाई हो भन्नु साबिती हो र यस्तो जवाब पर्नु भनेको मुद्दा टुङ्गिनु हो। यस्तो जवाबमा वादीले गरेको दाबी वा लगाएको अभियोगलाई प्रतिवादीले स्वीकार गर्दछ र मुद्दा त्यही टुङ्गिन्छ। अब प्रतिवादीमाथि प्रमाणको भार भनेको चाहिँ अब सपोज अब कसैले मैले पैसा चोर्यो अथवा यसले पैसा चोर्यो भनेर तपाईँको चाहिँ उसले मुद्दा लगाउँछ। अब त्यो मैले पैसा चोरिन भनेर चाहिँ अब मैले के गर्नु पर्यो त? प्रतिवादीले चाहिँ मैले प्रमाण पुर्याउनु, मैले चोरिन, फल्ना दिन चाहिँ म यहाँ थिइनँ, म बाहिर गएको थिएँ भनेर मैले चाहिँ इन्कारी गरेँ भने, अर्थात् इन्कारीको अवस्थामा चाहिँ प्रतिवादीमाथि प्रमाणको भार हुन्छ है। इन्कारी भनेको रिजेक्ट गर्नु। रिजेक्ट गरेँ भने अब मैले नै चोरेँ भन्यो भने त्यो मुद्दा टुङ्गिहाल्यो, त्यो साबिती भइहाल्यो है। तर मैले चोरिन भन्यो भनेमा चाहिँ मैले कसरी यसरी चोरिन भनेर चाहिँ मैले प्रमाणको भार पुर्याउनु पर्छ। त्यो भनेको प्रतिवादीमाथि प्रमाणको भार। अर्को रहेको छ जिकिर लिनेमा प्रमाणको भार। जिकिर लिनेमा प्रमाणको भार भने जसले जिकिर लिन्छ हो यसले गरेकै हो भनेर जिकिर लियो भने त्यसैले नै प्रमाण पुर्याउनु पर्दछ है। जसले जुन कुराको जिकिर लिन्छ निजले नै सो कुरा प्रमाणित गर्नुपर्ने हुन्छ। अर्थात् प्रमाणको भार सदैव जिकिर लिने पक्ष उप नै रहन्छ। प्रमाणले निम्न 5 वटा अवस्थामा जिकिर लिने माथि नै प्रमाणको भार हुन्छ भन्ने कुराको उल्लेख गरेछ। कस्तो खास कुरा प्रमाणित गर्ने भार कस्तो रहेछ? प्रमाण ऐनको दफा 28 अनुसार कुनै खास कुरा प्रमाणित गर्ने भार कुनै खास व्यक्ति हुनेछ भनी कुनै नेपाल कानुनमा व्यवस्था भएकोमा बाहेक त्यस्तो कुरा प्रमाणित गर्ने भार सो कुराको अस्तित्वमा अदालतलाई विश्वास दिलाउन चाहने व्यक्तिमाथि नै हुनेछ। बी नम्बर विशेष जानकारीका कुरा प्रमाणित गर्ने भार। प्रमाण ऐनको दफा 32 अनुसार कुनै पक्षले विशेष जानकारीमा रहेको कुनै कुरा पक्षले नै प्रमाणित गर्नुपर्छ। त्यसै रहेको छ पूर्व कुरा प्रमाणित गर्ने भार। प्रमाण ऐनको दफा 31 अनुसार प्रमाणमा लिनलाई पहिले नै कुरा प्रमाणित गर्नुपर्ने रहेछ भन्ने सो अर्को कुरा प्रमाणित गर्ने भार सो पहिलो कुरा प्रमाण दिन चाहने पक्ष उप हुनेछ। अर्को रहेको छ
मृत्युको कुरा प्रमाणित गर्ने भार। प्रमाण ऐनको दफा 32 अनुसार ती व्यक्ति जीवित छ वा निजको मृत्यु भइसकेको छ भन्ने प्रश्न उठेमा सो व्यक्तिको सम्बन्धमा स्वाभाविक रूपमा जानकारी पाउने व्यक्तिले निजको सम्बन्धमा 12 वर्षदेखि कुनै जानकारी पाएको छैन भन्ने कुरा प्रमाणित भएमा निज जीवित छ भन्ने पक्षले नै सो कुरा प्रमाणित गर्नुपर्छ। अब अर्को रहेछ कब्जाको कुरा प्रमाणित गर्ने भार। प्रमाण ऐनको दफा 33 अनुसार कुनै व्यक्तिको कब्जा भोग वा चलनमा भएको सम्पत्ति उप त्यो व्यक्तिको स्वामित्व छ वा छैन भन्ने प्रश्न उठेमा सो सम्पत्ति उप त्यो व्यक्तिको स्वामित्व छैन भन्ने पक्षले नै सो कुरा प्रमाणित गर्नुपर्दछ। अर्को रहेको छ अनुमानको सम्बन्धमा प्रमाणको भार। प्रमाण ऐनको दफा 29 अनुसार अदालतले यस ऐन बमोजिम अनुमान गरेको कुनै कुरा कुनै पक्षले खण्डन गर्न चाहेमा त्यसको प्रमाणको भार पुर्याउने भार सोही पक्षको हुनेछ। अब अर्को रहेको छ सर्ट नोट्सहरू आएको छ। यो तपाईको सर्ट नोट्सहरू अन्तिम क्वेशन नम्बर 5 मा आएका हुन्छ। सर्ट नोट्सहरू यहाँहरूलाई 5 वटा सर्ट नोट्सहरू आएको हुन्छ सानो सानो। सर्ट नोट्समा 5 वटा मध्ये 3 वटा गर्नुपर्ने हुन्छ है। 3 वटा सर्ट नोट्स गर्दा हुन्छ, अर्थात् सर्ट नोट्स नगर्दा पनि हुन्छ, तर यहाँहरूले सर्ट नोट्स गर्दा चाहिँ फाइदा हुन्छ जस्तो लाग्छ मलाई मार्क्सको आधारमा। अब पहिलो रहेको छ डाइङ डिक्लेरेसन अर्थात् मृत्युकालीन घोषणा। मृत्युकालीन घोषणालाई सुनि जान्ने प्रमाणको अपवादको रूपमा प्रमाण ग्राह्य मानिन्छ र ज्यान सम्बन्धी मुद्दामा मृत्युकालीन घोषणा एउटा महत्त्वपूर्ण प्रमाण हो। प्रमाण ऐन 2031 को दफा 11 अनुसार कुनै मरेको व्यक्तिले आफू मर्न लागेको अवस्थामा व्यक्त गरेको कुरा प्रमाण लिन हुन्छ। भारतीय प्रमाण कानून अनुसार मरेको मान्छेको भनाइ तब मात्र प्रमाण ग्राह्य मानिन्छ जब उसको आफ्नो मृत्युको बारेमा बोलेको हो, अर्थात् मृत्युकालीन घोषणा तब मात्र ग्राह्य हुन्छ जब मृतकले उक्त कथन आफ्नो मृत्युको सम्बन्धमा व्यक्त गरेको होस्। यस्तो परिस्थितिमा व्यक्त गरेको होस् जुन परिस्थितिमा निजको मृत्यु भएको हो, तब मात्र ग्राह्य हुन्छ जब उसको मृत्यु नै विवादको विषय भएको होस्। अर्थात् कुनै पनि व्यक्तिले मर्नुभन्दा ठिक अघि तर होस कायम रहेकै अवस्थामा आफू मर्नुपर्ने कारणको बारेमा व्यक्त गर्दछ र त्यसपछि निजको मृत्यु हुन्छ भने निजले व्यक्त गरेको सो कुरा मृत्युकालीन घोषणा हो र प्रमाणमा लिन हुन्छ। तर सो व्यक्तिले आफ्नो मृत्यु बाहेक अन्य विषयमा बोलेको कुरा वा निजको मृत्यु भएमा सोलाई मृत्युकालीन घोषणा मानिँदैन। अर्को रहेको छ स्टोपेल। यो एकदम सोधिरहेको छ, विबन्धन भन्छ यसलाई। विबन्धन भने के हो यहाँ जानौँ त। फ्रेन्च भाषाको स्टोपु भन्ने शब्दबाट स्टोपेलको जन्म भएको देखिन्छ। जस्तो स्टोपुको अर्थ टु स्टप रोक्नु, अर्थात् विबन्धनले एउटा कुरा व्यक्त गरिसकेपछि फेरि आफ्नै भनाइ विरुद्ध कुरा गर्नुबाट रोक्दछ। अब यहाँ एकदम सजिलो तरिका, विबन्धन भनेको चाहिँ अदालतमा अगाडि चाहिँ आफूले फाइदा लिनको लागि चाहिँ हो यसले गरेको हो भनेर तपाईँ सपोज अगाडिको सुनुवाईमा चाहिँ तपाईँ पहिलो सुनुवाईमा चाहिँ हो राम भन्नेले श्यामलाई मारेको हो भनेर भन्नुभयो है, त्यो तपाईँले बयान दिइसक्नुभयो। तर अर्कोचोटि आएर त्यही तपाईँले नै चाहिँ राम भन्नेले श्यामलाई मारेको होइन भन्न पाउनुहुन्न है। विबन्धन भने एकचोटि भनिसकेपछि सक्यो है, त्यो अदालतमा रेकर्ड हुन्छ, अर्कोचोटि होइन भन्न पाउनुहुन्न। त्यही नै हो। पछि एक्जाममा यहाँले यस्तै मिलाएर लेख्नुभयो भने हुन्छ। फेरि यहाँलाई म पढेर सुनाउँछु। फ्रेन्च भाषाको स्टोपु भन्ने शब्दबाट स्टोपेलको जन्म भएको देखिन्छ। यस्तो स्टोपुको अर्थ टु स्टप रोक्नु, अर्थात् विबन्धनले एउटा कुरा व्यक्त गरिसकेपछि फेरि आफ्नै भनाइ विरुद्ध सो कुरा गर्नबाट रोक्दछ। कसैले पनि दोहोरो फाइदा उठाउनु पाउनु हुँदैन भन्ने सिद्धान्तमा आधारमा विबन्धनको व्यवस्था भएको पाइन्छ। विबन्धन प्राचीन रोमन सूत्रमा आधारित छ। अब हेरौँ के रहेछ प्राचीन रोमन सूत्र। एउटै तथ्यलाई आपसमा बाजिने किसिमले प्रस्तुत गर्ने व्यक्तिलाई सुन्नु हुँदैन, अर्थात् एउटै कुरालाई एक अर्काको विपरीत हुने गरी बोल्ने व्यक्तिलाई सुन्नु हुँदैन भन्ने हो है। त्यसको मतलब तपाईँको अदालतमा चाहिँ अघिल्लो सुनवाईमा हो भन्नुभयो, तपाईँले त्यहाँदेखि त फाइदा लिइसक्नुभयो हो भनेर हो किन, तर पछि चाहिँ के प्रभाव पारेर होइन भन्नु पाउनुहुन्न है। तपाईँले अगाडि हो भनेकै कुरा प्रमाण लिन्छ, अगाडिकै सुनिन्छ पछाडिको सुनिँदैन। कुनै एउटा कुरालाई सही हो भनेर फाइदा लिइसकेपछि फेरि त्यही कुरालाई गलत हो भनेर फाइदा उठाउनु हुँदैन भनेको छ। अब अर्को रहेको छ फ्याक्ट इन इस्यु अर्थात् विवाद तथ्य। विवाद तथ्य भने के रहेछ? विवाद तथ्यलाई प्रमाण ऐन 2031 ले पहल गर्नुपर्ने कुरा भनेर उल्लेख गरेको पाइन्छ, तर विवाद तथ्य कुनै परिभाषा ऐनले गरेको पाइँदैन। फेरि यहाँ एकचोटि पढेर सुनाउँछु। विवाद तथ्यलाई प्रमाण ऐन 2031 ले पहल गर्नुपर्ने कुरा भनेर उल्लेख गरेको पाइन्छ, तर विवाद तथ्यको कुनै परिभाषा ऐनले गरेको पाइँदैन। स्टिफिनका अनुसार
एक पक्षले स्वीकार्ने र अर्को पक्षले इन्कार गर्ने कुरालाई नै ठहर गर्नुपर्ने कुरा भन्न सकिन्छ। बेस्टका अनुसार विवादमा रहेका ती सम्पूर्ण कुराहरू जसको बारेमा तहकिकात गर्नुपर्ने स्थिति उत्पन्न भएको छ तिनै कुरालाई ठहर गर्नुपर्ने कुरा भनिन्छ। अर्थात् मानव व्यवहारबाट सिर्जित ती तथ्यहरू नै विवाद तथ्य हुन् जसलाई एउटा पक्षले अदालतमा स्थापना गर्न चाहेको हुन्छ भने अर्को पक्षले उक्त तथ्यलाई स्थापना हुनबाट रोक्न चाहेको हुन्छ। विवाद तथ्यको तसर्थ त्यस्तो तथ्यसँग छ फेरि एकचोटि पढेर सुनाउँछु। विवाद तथ्यको तात्पर्य त्यस्तो तथ्यसँग छ जसलाई कुनै पक्षले मुद्दामा स्थापित गरेपछि अर्को पक्षले अस्वीकार गर्दछ। यस्ता तथ्यहरू यी हुन् जसको परीक्षणसँग सम्बन्ध कुनै वैधानिक अधिकार, दायित्व एवं अयोग्यता, अनिवार्यताले उत्पन्न हुन्छ र यस उप तदनुरूपमै निर्माण गर्न निर्णय पनि लिइन्छ। अर्को रहेको छ प्रिभिलेज अफ विटनेस। यहाँ तपाईको साक्षी, विटनेस भनेको साक्षी हो। अब यहाँ साक्षी, अब साक्षीको विशेषाधिकार हो है। विटनेस भनेको साक्षी हो, प्रिभिलेज भनेको अधिकार है, विशेष अधिकार। अब यहाँ साक्षीको विशेषाधिकार भने के रहेछ त्योतर्फ लागौं। सामान्यतया साक्षीले आफूले थाहा पाएको कुरा अदालतमा बताउनु पर्छ। साक्षीले आफूले थाहा पाएको कुरा प्रकट गर्नुपर्ने बाध्यात्मक अवस्था कानूनले गरेको छ, तर केही विशेष अवस्थामा निजले सो कुरा व्यक्त गर्न कर लाग्दैन। साक्षीले आफूले थाहा पाएको कुरा कर नलाग्ने अवस्था नै साक्षीको विशेष अधिकारको अवस्था हो। प्रमाण ऐनको दफा 40 देखि 46 सम्म यस्तै विशेष अधिकारको व्यवस्था गरेको छ। यस्तो विशेष अधिकार दुई भागमा विभाजन गरेको देखिन्छ। प्रकट गर्न नहुने सामाजिक व्यवस्था कायम राख्नको लागि लोग्ने स्वास्नी बीचका कुरा, सरकारी कार्यालयका गोप्य लिखत, पक्षले दिएको जानकारी वकिलले प्रकट गर्नु हुँदैन भन्ने कुरो किटान व्यवस्था गर्छ। प्रकट गर्न कर नलाग्ने, न्यायाधीशले गरेका काम कुरा, सरकारी कर्मचारीको जानकारीको स्रोत वा पक्षले वा वकिलले दिएको सल्लाह प्रकट गर्न कर लाग्ने छैन। अर्को प्रमाण ऐन 2031 अनुसार साक्षीको विशेष अधिकार के रहेछन्? पहिलो रहेको छ लोग्ने स्वास्नी बीचको कुरा प्रकट गर्न नहुने। अदालतमा लोग्ने स्वास्नीको गोप्य कुराहरू हुन्छ त्यो प्रकट गर्नु नगर्दा हुन्छ, बुझ्नुभयो। सरकारी कार्यालयमा गोप्य लिखत प्रकट गर्नु हुँदैन। कानुनी व्यवसायले पक्षले दिएको जानकारी प्रकट गर्नु हुँदैन। आमा बाबु आदिलाई गवाही दिन कर नलाग्ने, दफा 40। न्यायाधीशको हैसियतले गरेको कुरा प्रकट गर्न कर नलाग्ने, दफा 42। सरकारी कर्मचारीले जानकारीको स्रोत बनाउन कर नलाग्ने, दफा 44। पक्षलाई वकिलसँग भएको कुरा बताउन कर लाग्दैन, दफा 46। अर्को सर्ट नोट रहेको छ प्रमाणमा लिन हुने कुराहरू, अर्थात् कस्ता कस्ता प्रमाणहरू अदालतले लिने रहेछन् भन्ने यहाँ बुझ्नु पर्दछ। प्रमाणमा लिन हुने कुराहरू भन्नाले अदालतमा स्वीकार्य हुने कागजात, गवाही वा मूर्त प्रमाणलाई बुझिन्छ। फेरि यहाँलाई एकचोटि म पढेर सुनाउँछु। प्रमाणमा लिन हुने कुराहरू भन्नाले अदालतमा स्वीकार्य हुने कागजात, गवाही वा मूर्त प्रमाणलाई बुझिन्छ। निम्न कुराहरू प्रमाणका रूपमा अदालतमा स्वीकार्य हुन्छ। ल हेरौं कस्ता कुराहरू अदालतमा स्वीकार्य हुँदो रहेछ। 1 नम्बर मौकामा व्यक्त गरेका कुरा। फेरि यहाँलाई पढेर सुनाउँछु, यो एकदम इम्पोर्टेन्ट छ, यो सर्ट नोट्समा पनि आइराखेको हुन्छ। मौकामा व्यक्त गरेका कुरा। अर्को मरणासन्न वक्तव्य। अर्को रहेको छ स्वीकारोक्ति र साबिती। अर्को रहेको छ खास अवस्थामा व्यक्तिको खास कथन। अर्को रहेको छ सार्वजनिक लिखतमा लेखिएका कुरा। त्यसरी अर्को रहेको छ साक्षीले अन्य मुद्दामा बकेका कुराहरू र अन्तिममा रहेको छ अनुसन्धानको सिलसिलामा तयार गरिएका लिखत। यहाँलाई फेरि म एकचोटि पढेर सुनाउँछु। मौकामा व्यक्त गरिएका कुराहरू अदालतमा प्रमाणको रूपमा स्वीकार्य हुन्छ। त्यसैगरी मरणासन्न वक्तव्य, स्वीकारोक्ति र साबिती, खास अवस्थामा व्यक्तिको खास कथन, सार्वजनिक लिखतमा लेखिएका कुरा र साक्षीले अन्य मुद्दामा बकेका कुराहरू, अनुसन्धानको सिलसिलामा तयार गरिएका लिखत। अब मौकामा व्यक्त गरिएका कुरा भने के रहेछ त्योतर्फ लागौं। स्टेटमेन्ट मेड बिफोर अर आफ्टर द इन्सिडेन्ट इज कल्ड स्टेटमेन्ट अन द स्पोट। फेरि यहाँलाई म पढेर सुनाउँछु, इङ्ग्लिसमा छ, एकदम सजिलो सेन्टेन्समा छ। स्टेटमेन्ट मेड बिफोर अर आफ्टर द इन्सिडेन्ट इज कल्ड स्टेटमेन्ट अन द स्पोट। अर्थात् मौकामा व्यक्त गरिएका कुराहरू भन्नाले कुनै घटना घट्दै गर्दा वा त्यसका तत्काल अघि वा तत्काल पछि व्यक्त गरिएका अभिव्यक्ति हुन्।
फेरि यहाँले म एकचोटि पढेर सुनाउँछु, यहाँले बुझिहाल्नु होला। मौकामा व्यक्त गरिएका कुराहरू भन्नाले कुनै घटना घट्दै गर्दा वा त्यसको तत्काल अघि वा तत्काल पछि व्यक्त गरिएका अभिव्यक्ति हुन्। घटनासँग सम्बन्धित कुरा घटना घट्नभन्दा अगाडि वा पछाडि कागज गरेको अदालतले स्वीकार्दछ। यहाँ मौकामा व्यक्त गरिएको कुरा भन्नाले ठ्याक्क घटना देखेको त्यसै टाइमको इन्सिडेन्ट हुनु पर्यो, कि घटना घट्नुभन्दा अलिक अगाडि देखिएको इन्सिडेन्ट, कि घटना घटेको तत्काल पछि देखेको अथवा लिएको इन्सिडेन्टहरू चाहिँ तपाईँ के भन्छ मौकामा व्यक्त गरिएका कुराहरू हुन्। यस्तो चाहिँ तपाईँले अदालत लिन्छ। किनभने तपाईँले तत्काल व्यक्त गरेका कुराहरू असत्य हुँदैनन्, झुटो हुँदैनन् भन्ने मान्यता रहेको हुन्छ। अब प्रमाण ऐन 2031 को दफा 10 मा मौकामा व्यक्त गरिएको कुराहरूको सम्बन्धमा व्यवस्था गरेको छ। यहाँले एक्जाममा यो पनि लेख्दा अझै राम्रो हुन्छ। प्रमाण ऐन 2031 को दफा 10 मा मौकामा व्यक्त गरिएका कुराहरूको सम्बन्धमा व्यवस्था गरिएको रहेछ। कुनै घटना कस्तो रहेछ हेरौँ। कुनै काम, घटना र अवस्थाका सम्बन्धमा देखाएका व्यक्तिले मौकामा वा त्यसको तत्काल अघि वा तत्काल पछि व्यक्त गरेको कुरा प्रमाणमा लिन सकिन्छ। फेरि यहाँलाई पढेर सुनाउँछु। प्रमाण ऐन 2031 को दफा 10 मा मौकामा व्यक्त गरेको कुराहरूको सम्बन्धमा के व्यवस्था गरेको रहेछ। कुनै काम, घटना वा अवस्थाका सम्बन्धमा देखाएका व्यक्तिले मौकामा वा त्यसको तत्काल अघि वा तत्काल पछि व्यक्त गरेको कुरा प्रमाणमा लिन सकिन्छ। सो काम, घटना वा अवस्था प्रत्यक्ष रूपमा देख्ने वा थाहा पाउने व्यक्ति, सो घटना वा अवस्थाबाट पीडित व्यक्ति। मौकामा व्यक्त गरिएका कुरा प्रमाण लिनका लागि निम्न व्यक्तिले निम्न समयमा व्यक्त गरेको हुनुपर्छ। हेरौँ, मौकामा व्यक्त गरिएका कुरा प्रमाणमा लिनका लागि कस्तो अवस्थामा कस्तो व्यक्तिले व्यक्त गरिएको हुनुपर्ने रहेछ। 1 नम्बर कहिले मौका भनेको ठ्याक्क घटना घटेकै समयमा, मौकाको तत्काल अघि र अर्को मौकाको तत्काल पछि। कसले चाहिँ तपाईँको भन्ने हो भन्दाखेरि सो काम गर्ने व्यक्ति। सो काम गर्ने व्यक्ति भनेको सो काम गर्ने व्यक्ति जसले इन्सिडेन्ट घटायो सो व्यक्ति, सो काम भोग्ने वा पीडित व्यक्ति, अनि अर्को सो काम प्रत्यक्ष रूपमा देख्ने वा थाहा पाउने व्यक्ति। 1 नम्बर रहेको थियो मौकामा व्यक्त गरिएको कुरा पनि प्रमाणको रूपमा लिन सकिन्छ। मौकामा व्यक्त गरिएको कुरा भन्नाले तत्काल घटना भएको समयमा लिएको प्रमाण अथवा घटना घट्नुभन्दा अघि अथवा घटना घट्नुभन्दा पछि लिएको कागज लिखतलाई चाहिँ मौकामा व्यक्त गरिएको कुरा भन्छ। अर्को भनेको मृत्युकालीन घोषणा, यसलाई अंग्रेजीमा डाइङ डिक्लेरेसन भनिन्छ। मृत्युकालीन घोषणाले कुनै मरेको व्यक्तिले आफू मर्न लागेको अवस्थामा व्यक्त गरेको कुरा हो। फेरि यहाँलाई पढेर सुनाउँछु। मृत्युकालीन घोषणा भन्नाले कुनै मरेको व्यक्तिले आफू मर्न लागेको अवस्थामा व्यक्त गरेको कुरा हो। मृत्युकालीन घोषणालाई सुनिजान्ने प्रमाणको अपवादका रूपमा प्रमाण ग्राह्य मानिन्छ र ज्यान सम्बन्धी मुद्दामा मृत्युकालीन घोषणा एउटा महत्त्वपूर्ण प्रमाण हो। भारतीय प्रमाण कानूनका अनुसार मरेको मान्छेको भनाइमा तब मात्र प्रमाण ग्राह्य मानिन्छ जब उसले आफ्नो मृत्युको बारेमा बोलेको होस्। अर्थात् मृत्युकालीन घोषणा तब मात्र ग्राह्य हुन्छ जब मृतकले उक्त कथन आफ्नो मृत्युको सम्बन्धमा व्यक्त गरेको होस्, त्यस्तो परिस्थितिमा व्यक्त गरेको होस् जुन परिस्थितिमा निजको मृत्यु भएको होस्। तब मात्र ग्राह्य हुन्छ जब उसको मृत्यु नै विवादको विषय होस्। अब हेरौँ, मृत्युकालीन घोषणामा पनि अब जुनसुकैले आरोप लगाएर मर्यो भने चाहिँ त्यो मृत्युकालीन घोषणा हुँदैन। मृत्युकालीन घोषणामा त्यो मर्ने व्यक्तिले चाहिँ आफ्नो मृत्युको सम्बन्धमा व्यक्त गरेको होस् हुन्। अनि अर्को भनेको त्यस्तो परिस्थितिमा व्यक्त गरेको होस् जुन परिस्थितिमा निजको मृत्यु भइसकेको होस्। अर्को रहेको तब मात्र ग्राह्य हुन्छ जब उसको मृत्यु नै विवादको विषय होस्। अर्थात् कुनै पनि व्यक्तिले मर्नुभन्दा ठिक अघि तर होस कायम रहेकै अवस्थामा आफू मर्ने कारणको बारेमा व्यक्त गर्दछ र त्यसपछि निजको मृत्यु हुन्छ भने निजले व्यक्त गरेको कुरा मृत्युकालीन घोषणा हो र प्रमाण लिन मिल्छ। तर सो व्यक्तिले आफ्नो मृत्यु बाहेक अन्य विषयमा बोलेको कुरा वा निजको मृत्यु भएन भने सो कुरालाई मृत्युकालीन घोषणा मानिँदैन। अब मृत्युकालीन घोषणालाई प्रमाणमा लिँदा विचार गर्नुपर्ने कुराहरू। अब यो एक्जाममा आउन सक्छ। मृत्युकालीन घोषणालाई प्रमाणमा लिँदा के विचारहरू गर्नुपर्ने भनेर एक्जाममा क्वेसन आउन पनि सक्छ। अब हेरौँ के कुरा चाहिँ विचार गर्नुपर्ने रहेछ मृत्युकालीन घोषणालाई प्रमाणमा लिँदा। मृत्युकालीन घोषणा गर्ने व्यक्ति मरिसकेको हुनुपर्दछ। अर्को भनेको मर्नुभन्दा ठिक अगाडि होस हुँदै व्यक्त गरेको हुनुपर्छ।
मर्न लागेको अवस्थामा पुगेर त्यस्तो कुरा बोलिएको हुनुपर्छ। आफ्नो मृत्युको सम्बन्धमा नै व्यक्त गरिएको हुनुपर्छ। मृत्युकालीन घोषणा प्रमाणग्राह्य हुनुपर्दछ। अब हेरौँ, मृत्युकालीन घोषणालाई प्रमाण लिनुको आधार के रहेछ? मर्न लागेको व्यक्तिले कुनै पनि प्रकारको माया, मोह वा ईर्ष्या आदि हुँदैन। मर्न लागेको व्यक्तिले आफ्नो सृष्टिकर्ता वा ईश्वरलाई झुट वा असत्य बोलेर भेट्न चाहँदैन। अर्को भनेको मरणासन्न व्यक्तिको ओठमा सत्यले बास गरेको हुन्छ। अर्को प्रत्यक्षदर्शीको अभावपूर्ति। अब अर्को रहेको छ स्वीकारोक्ति। स्वीकारोक्ति पनि प्रमाणको रूपमा लिन सकिन्छ। यसलाई एडमिसन भन्छ। अब हेरौँ स्वीकारोक्ति भने के रहेछ। स्वीकारोक्ति भनेको मुद्दाको कुनै पक्षले व्यक्त गरेको कुरा अर्को पक्षले लिखित रूपमा स्वीकार गरेमा त्यसलाई स्वीकारोक्ति भनिन्छ। यहाँ मैले एकदम सरल तरिकाले लेखेको छु, फेरि यहाँलाई म पढेर सुनाउँछु। स्वीकारोक्ति भनेको मुद्दाको कुनै पक्षले व्यक्त गरेको कुरा अर्को पक्षले लिखित रूपमा स्वीकार गरेमा त्यसलाई स्वीकारोक्ति भनिन्छ। यसलाई अर्को तरिकाले भन्दा कुनै व्यक्तिले आफ्नो विरुद्धमा वा आफ्नो हित वा स्वार्थ विपरीत बोलेको कुरालाई स्वीकारोक्ति भनिन्छ। स्वीकारोक्ति सम्बन्धी व्यवस्था प्रमाण ऐन 2031 को दफा 9 को 9 देखि दफा 21 सम्म छ। दफा 9 अनुसार मुद्दाका कुनै पक्षले गरेको कुनै कुरा निजका विरुद्धमा प्रमाण लिन हुन्छ। फौजदारी मुद्दामा कुनै अभियुक्तले निजलाई लगाइएको अभियोगको सम्बन्धमा अदालतमा बाहेक अन्यत्र व्यक्त गरेको कुरा देहाय बमोजिम ठहरीमा प्रमाण लिन मिल्छ। सो कुरा व्यक्त गर्दा अभियुक्तले सचेत अवस्थामा आफूले भनेको र गरेको कुरा बुझ्न सक्ने अवस्थामा थियो। निजलाई बाध्य गरी वा निज वा अरू कसैलाई यातना दिई वा यातना दिने धम्की दिई वा निजलाई आफ्नो इच्छा विरुद्ध सो कुरा व्यक्त गर्ने स्थितिमा परी सो व्यक्त गरेको होइन, धम्की वा आश्वासन दिएको थिएन। अर्को रहेको छ साबिती। यसलाई कन्फेसन भन्छ। अब हेरौँ साबिती भने के हो। कुनै पनि व्यक्तिले आफ्नो अहित हुने गरी कुनै कुरा देवानी मुद्दाको सन्दर्भमा स्वीकार्छ भने त्यसलाई स्वीकारोक्ति भनिन्छ भने सो कुरा निजले फौजदारी मुद्दाको सन्दर्भमा स्वीकार्छ भने त्यसलाई साबिती भनिन्छ। अर्थात् अभियुक्तले आफ्नो अभियोगको सन्दर्भमा स्वीकार गर्नु नै साबिती हो। साबिती भने कन्फेसन। यो कन्फेसन विशेष गरेर चाहिँ तपाईँ यो फौजदारी मुद्दामा मात्रै हुन्छ, किनभने कन्फेसन जबरजस्ती पनि गर्न लागिन्छ। कन्फेसन भनेको स्वीकार्नु हो। जस्तै मैले फल्न मारे भनेर पुलिस स्टेसनमा अगाडि उसले मानिरहेको हुँदैन त, उसलाई दण्ड अथवा उसलाई चाहिँ दण्ड विभिन्न सजाय दिइसकेपछि कुटपिट गरिसकेपछि उसले के गर्छ, स्वीकार्छ। त्यसलाई के भन्छ, अथवा तपाईँ त्यो चाहिँ प्राय गरेर तपाईँको यो फौजदारी अभियोगमा चाहिँ कुनै अभियोग स्वीकार्नुलाई चाहिँ कन्फेसन भन्छ। देवानी मुद्दामा आफूले स्वीकार्नुलाई तपाईँ अघि नै माथि हामीले स्वीकारोक्ति भन्यौं भने, अब फौजदारी मुद्दामा चाहिँ आफ्नो अभियोग स्वीकार्नुलाई चाहिँ साबिती भनिन्छ। अब स्टेफेनका अनुसार अभियुक्तले कुनै पनि समयमा आफूले अपराध गरेको सम्बन्धमा स्वीकार्नु साबिती हो। साबिती भनेको कुनै व्यक्तिमाथि लागेको आरोपलाई व्यक्तिले स्वयं स्वीकार गर्नु। अर्थात् हाम्रो संविधानले कुनै अभियोग लागेको व्यक्तिलाई बोल्न कर नलाग्ने गरी चुप रहने अधिकारको विपरीत कुनै व्यक्तिले आफूमाथि लागेको अभियोगलाई स्वीकार गर्नु नै साबिती हो। प्रमाण ऐन 2031 को दफा 9 मा साबितीको व्यवस्था गरेको छ, तर साबितीको परिभाषा गरेको पाइँदैन। अब अर्को रहेको छ प्रमाण लिन कुरो 5 नम्बर रहेको छ खास अवस्थाका व्यक्तिको खास कथन। स्टेटमेन्ट बाई अ पर्सन अफ स्पेशल कन्डिसन। अब हेरौँ खास अवस्थाका व्यक्तिको खास कथन भने के हो। खास अवस्थाका व्यक्तिको खास कथनलाई पनि प्रमाणको रूपमा लिने गरिन्छ। जस्तै सुनिजान्ने प्रमाणलाई लिइन्छ, तर यी प्रमाणहरू मुख्य वा अरू प्रमाणको अभावमा न्याय सम्पादन गर्नको निम्ति लिने गरिन्छ। भारतीय कानून अनुसार जो मरिसक्यो, जसलाई प्राप्त गर्न सकिन्न, जसको उपस्थिति बढी समय वा खर्चको कारणले गराउन सकिन्न, त्यस्तो व्यक्तिले सो सम्बन्धमा पहिले व्यक्त गरेको सम्बन्धित कुरा प्रमाणमा लिन मिल्छ। प्रमाण ऐन 2031 को दफा 12 अनुसार मरेको, बेपत्ता भएको वा साक्षी बस्न यस ऐन बमोजिम असमर्थ वा कर नलाग्ने भएको वा विपक्षीको प्रपञ्चले गर्दा अदालतमा उपस्थित गराउन सम्भव छैन भनी मुद्दाको पक्षले प्रमाणित गरेका वा अदालतद्वारा सम्माहन जारी हुन नसक्ने अवस्थामा भएको वा अदालतको रायमा अनावश्यक बढी खर्च वा समय लाग्ने भई उपस्थित गराउन अनुपयुक्त देखिएको व्यक्तिले व्यक्त गरेको देहाय कुराहरू प्रमाणमा लिन हुन्छ।
निजको हक वा स्वार्थको विपरीत हुने गरी व्यक्त गरेको कुनै कुरा, निज उप कुनै कानूनी कारबाही हुन सक्ने वा कुनै फौजदारी अभियोग लाग्न सक्ने गरी लिखित रूपमा व्यक्त गरेको कुनै कुरा, निजलाई विशेष रूपमा थाहा भएको कुनै सार्वजनिक वा रीतिस्थितिको सम्बन्धमा मुद्दा पर्नु अघि व्यक्त गरेको सबै कुरा। निम्न व्यक्तिहरू खास अवस्थाका खास व्यक्ति हुन्। मरेको, बेपत्ता भएको वा ऐन बमोजिम साक्षी बस्न असमर्थ व्यक्ति, प्रमाण दिन कर नलाग्ने गरी ऐन बमोजिम सुविधा प्राप्त व्यक्ति, विपक्षीको जाल प्रपञ्चले गर्दा अदालतमा उपस्थित गराउन सम्भव छैन भनी पक्षले प्रमाणित गरेको व्यक्ति, म्याद जारी हुन नसक्ने अवस्थाको व्यक्ति, बढी समय र खर्च लाग्ने कारणले अनावश्यक सम्झिएको व्यक्ति। अब अर्को रहेको छ प्रमाण लिन हुने कुरा भने सार्वजनिक लिखतमा लेखिएका कुरा, फ्याक्ट रेकर्ड इन पब्लिक डकुमेन्ट। अब यहाँ सार्वजनिक लिखतमा लेखिएका कुराहरूलाई पनि हामीले प्रमाणको रूपमा लिन सकिन्छ। अब हेरौं, राष्ट्र सेवकले आफ्नो ओहदाको कर्तव्य पालना गर्ने सिलसिलामा र अन्य कुनै व्यक्तिले कानूनद्वारा तोकिएको आफ्नो कर्तव्य पालनाको सिलसिलामा कुनै सार्वजनिक लिखतमा उल्लेख गरेका कुराहरू प्रमाणमा लिन हुन्छ। त्यस्तै प्रमाण ऐनको दफा 13(2) अनुसार नेपाल सरकारबाट वा नेपाल सरकारद्वारा अधिकार प्राप्त व्यक्तिबाट वा सार्वजनिक संस्थाबाट प्रकाशित भई सार्वजनिक रूपमा बिक्रीमा रहेको नक्सा, मानचित्र वा तथ्याङ्क सम्बन्धी लिखतमा जनिएका कुराहरू प्रमाणमा लिन मिल्छ।